भारी वर्षापछिको बाढी पहिरोमा परेर विभिन्न जिल्लामा 22 जनाको मृत्यु, 7 जना बेपत्ता, 49 स्थानमा प्राकृतिक विपद। प्रभावितको तत्काल उद्धार र सम्भावित क्षति न्यूनीकरणका लागि सक्रिय हुन सम्बन्धित निकायलाई प्रधानमन्त्री ओलीको निर्देशन। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल दिनभर अवरुद्ध, घाँसे मैदानमा चिप्लिएको विमान हटाउन नसक्दा 8 घण्टा आन्तरिक तथा बाह्य उडान प्रभावित। नेपालको वित्तीय संघीयता र सार्वजनिक सम्पत्तिको व्यवस्थापनमा विश्व बैंकले गर्दै आएको सहयोगले निरन्तरता पाउने, 10 करोड डलर बराबरको सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर। पाकिस्तानका पूर्व प्रधानमन्त्री शरीफलाई जेल चलानको आदेश दिने सर्वोच्च अदालतका न्यायाधीश पदको दुरुपयोग मुद्दामा निलम्बित। र फिफा वरियतामा नेपाली महिला राष्ट्रिय टोलीको 2 स्थान सुधार, 101औं स्थानमा। हिजोदेखि परेको अविरल वर्षाका कारण देशभर 22 जनाको मृत्यु भएको छ, 7 जना घाइते भएका छन् भने 7 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। वर्षाका कारण काठमाडौँ र खोटाङमा 3-3, झापा, धादिङ, भोजपुर र काभ्रेमा 2-2 जनाको मृत्यु भएको छ। ओखलढुङ्गा, पर्सा, रामेछाप, सिन्धुली, मकवानपुर, धादिङ, ललितपुर र रुकुम पश्चिममा 1-1 जनाको मृत्यु भएको छ। वर्षाकै कारण झरेको पहिरो तथा बाढीमा पाँचथर, झापा, मोरङ, सुनसरी, महोत्तरी र रौतहटमा 7 जना बेपत्ता भएका छन्। काभ्रेमा 2 जना तथा खोटाङ, धादिङ, रामेछाप, मकवानपुर, धादिङ र दोलखामा 1-1 जना घाइते भएका छन्। कमला नदीको बाढीमा फसेका धनुषाको शहीदनगर 2 कमलपुरका 6 जनाको उद्धार हुन सकेको छैन। प्रभावित क्षेत्रहरूमा जनशक्ति परिचालन गरिसकेको नेपाल प्रहरीले जनाएको छ। काठमाडौँको कागेश्वरी मनहरा नगरपालिका वडा नम्बर 6 मुलपानीमा पर्खाल भत्किँदा गर्भवती सहित 3 जनाको मृत्यु भएको छ। जस्ताको संरचनाभित्र बस्दै आएका 12 का 35 वर्षीय शर्मिला यादव, 30 वर्षीय गर्भवती नितु यादव र 12 वर्षीय कुन्दन यादवको मृत्यु भएको हो। यस्तै पहिरोले घर पुरिँदा काभ्रेको बनेपा 3 चुनातालमा 55 वर्षीय गोमा दंगाल र नातिनी 7 वर्षीय सुहाबीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। पहिरोले पुरिएर घाइते 2 जनाको बनेपा स्थित शेर मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। बागडोर खोलाले बगाएर बेपत्ता भएका इलाम चुलाचुलीका 50 वर्षीय अञ्चल लावती झापाको कमल गाउँपालिकामा मृत भेटिएका छन्। स्थानीय भालु खोलाले बगाएर दमक नगरपालिका 10 की 6 वर्षीय एलिजा नेउपानेको मृत्यु भएको छ। धादिङको गजुरी 4 बालुवा डाँडामा घर भत्किँदा 8 वर्षीय अस्मिता तामाङको मृत्यु भएको छ। उनका दाई 12 वर्षका जयराम घाइते भएका छन्। निगाले खोलाले बगाउँदा थाक्रे 3 का गोकुल गिरीको ज्यान गएको छ। भोजपुरको रामप्रसाद राई गाउँपालिका 7 मा घरको पर्खाल भत्किँदा 66 वर्षीय जगत बहादुर राईको मृत्यु भएको छ। भोजपुरकै ट्याम्के मयुङ गाउँपालिका 9 लेखखर्कमा पहिरोले शौचालय बगाउँदा 14 वर्षीय जनक विकको मृत्यु भएको छ। मकवानपुरको उत्तरी क्षेत्र स्थित थाहा नगरपालिका 3 दम्कीमा खोलामा आएको बाढीले बगाउँदा 12 वर्षीय सञ्चना बलामीको मृत्यु भएको छ। सिन्धुलीको फिकल गाउँपालिका 1 को झुल्केमा पनि पहिरोमा परि 35 वर्षीय हेमकुमारी सुनवारको मृत्यु भएको छ। रुकुम पश्चिमको 8 बिस्कोटमा पहिरोसँगै खसेको ढुङ्गाले लागेर 16 वर्षीय कौशिला बस्नेतको मृत्यु भएको छ। केही स्थानमा मृत्यु हुने भने शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। यस्तै खोटाङको खोटेहाङ गाउँपालिका 2 बाप्लुखामा बिहान खसेको पहिरोले घरसहित बगाउँदा विष्णु राईकी श्रीमती, छोरा र छोरी बेपत्ता भएका छन्। जिसमिसेमै झरेको पहिरोले घरसहित 4 जनालाई बगाएको थियो। विष्णुलाई घाइते अवस्थामा आफन्त र गाउँलेले उद्धार गरेका थिए। काठमाडौँको कुलेश्वर मन्दिर नजिक बागमती खोलाले बगाएर 1 जना बेपत्ता भएका छन्। हडिया खोलाले बगाएर झापा मेची नगरपालिकाका 45 वर्षीय सुफल हस्ता बेपत्ता भएका छन्। 5 थरको मिक्लाजुङ गाउँपालिका 4 स्थित खोलाले बगाएर मिक्लाजुङ 4 का खेसङ खोपाका 10 वर्षीय दियान राई बेपत्ता भएका छन्। मोरङको रङ्गेली स्थित गेउरिया खोलामा आएको बाढीले बगाएर मोटरसाइकलमा सवार 1 युवक बगेर बेपत्ता भएको प्रहरीले जनाएको छ। मकवानपुरको कैलाश गाउँपालिका 5 काली खोला भन्ने स्थानमा पहिरोमा परि 55 वर्षीय तारामाया पाखरिङ बेपत्ता भएकी छन्। यस्तै रातु खोलामा आएको बाढीले बगाउँदा महोत्तरीको बलवा नगरपालिका 2 बदिया गाउँका 70 वर्षीय हनित अन्सारी बेपत्ता भएका छन्। लगातारको वर्षाका कारण मुलुकभरको जनजीवन प्रभावित भएको छ। वर्षापछि विभिन्न नदीनालामा आएको बाढी र पहिरोका कारण प्रमुख राजमार्गहरू नै अवरुद्ध भएका छन्। विभिन्न स्थानका ग्रामीण सडक पनि माथिबाट खसेको पहिरो र हिलोका कारण प्रभावित भएका छन्। दिनभरको भारी वर्षाले अधिकांश स्थानमा उडान समेत प्रभावित भएका थिए। पहिरोको कारण अवरुद्ध बीपी राजमार्ग एकतर्फी सञ्चालनमा ल्याइएको जिल्ला प्रहरी प्रमुख एसपी जयराज सापकोटाले जानकारी दिनुभयो। खोपासी
ढुखर्ख च्याम्राङ पेसी सडकको पार्थली र सल्लाफेद खण्ड वर्षात पछिको पहिरोले बगाएको छ। अघिल्लो सारमा पहिरोले बगाएर हालै पुनर्निर्माण गरिएको सडक बगाएपछि सो क्षेत्र भएर जाने यातायात अवरुद्ध भएको छ। यस्तै बुटोल पाल्पा लमसुङ मनाङ र भोजपुर धरान जाने बाटो पनि अवरुद्ध भएको छ। बाढीका कारण सडक अवरुद्ध भएपछि उदयपुरको घोर्मी बजारमा यात्रु 2 दिनदेखि अलपत्र छन्। उदयपुर र सिन्धुलीको सिमानामा पर्ने बादुरा खोलाको बाढीका कारण काठमाडौँ आउने सवारी घोर्मी बजारमै रोकिएका छन्। ओखलढुङ्गाको मानेभन्स्याङ गाउँपालिका 6 मा पर्ने भाडारे खोलाको बाढीले सयौं सवारी रोकिएका हुन्। उता पाल्पा बुटोल सडक खण्ड अन्तर्गतको सिद्धबाबामा पहिरो खसेपछि बिहानैदेखि आवागमन ठप्प छ। सिद्धबाबाको हेडबक्स नजिकै पहिरो खसेर अवरुद्ध सडक गए राति 8 बजेदेखि खुलाइए पनि पुनः बिहान 6 बजे अर्को पहिरो गएपछि अवरुद्ध भएको हो। लगातारको वर्षाका कारण आएको बाढीले मोरङमा 1920 घर परिवार विस्थापित भएका छन्। विस्थापित हुने अधिकांश खोला किनारमा बसोबास गर्ने सुकुम्बासी हुन्। विस्थापित परिवारलाई स्थानीय जनप्रतिनिधि र जिल्ला प्रशासन कार्यालय मोरङको सहयोगमा सुरक्षित स्थानमा राखिएको प्रमुख जिल्ला अधिकारी रमेश कुमार केसीले बताउनुभयो। केसीका अनुसार बाढीका कारण सबैभन्दा बढी विराटनगर महानगरपालिका वडा नम्बर 1, 8, 6 र 16 प्रभावित बनेको छ। साथै जहदा गाउँपालिका 8, कटहरी गाउँपालिका 4 र धनपालथान गाउँपालिकाको 4 र 5 नम्बर ओडाका घरहरू डुबानमा परेका छन्। विस्थापितहरूलाई रेडक्रसको सहयोगमा 100 बढी त्रिपाल वितरण गरिएको प्रजीय केसीले जानकारी दिनुभयो। प्रशासन कार्यालयले उद्धार खोज तथा विपत्तिमा परेकाहरूलाई सुरक्षित स्थानमा लैजाने काम भइरहेको पनि जनाएको छ। स्थानीय बक्राहा, लोहन्द्रा, सिङ्गिया र केसलिया खोलामा पानीको बहाव बढेकाले सम्पूर्ण सुरक्षा निकाय र जनप्रतिनिधिलाई सचेत रहन निर्देशन दिँदै स्थानीय प्रशासनले सतर्क रहन सर्वसाधारणलाई आग्रह गरेको छ। लगातारको वर्षाका कारण घरहरू डुबानमा परेपछि रौतहटमा झण्डै 100 घर परिवार विस्थापित भएका छन्। उनीहरूलाई सुरक्षाकर्मीले उद्धार गरी नजिक गाउँका अन्य घरमा राखेका छन्। वर्षापछि बागमती नदीमा आएको बाढीले बगाएर एक महिला बेपत्ता भएकी छन्। यस्तै गढीमाई नगरपालिका 2 स्थित धरमपुरकी 45 वर्षीय आनन्दी देवी दाउरा टिप्ने क्रममा बागमती नदीले बगाएर बेपत्ता भएको प्रहरीले जनाएको छ। वृन्दावन नगरपालिका 1 बलेरी खोर स्थित बागमती नदी किनारमा बसोबास गरिरहेका 17 घर परिवार बाढीको घेराबन्दीमा फँसेका छन्। वर्षाको पानी र सप्तकोशीको बाढीका कारण सप्तरीको हनुमाननगर कंकालिनी गाउँ नगरपालिकाको वडा नम्बर 7 र 12 का करिब 60 घर डुबानमा परेको नगर प्रमुख शैलेश कुमार शाहले जानकारी दिनुभयो। दोलखाको लामोसाँगो जिरी सडकको 2 स्थानमा पहिरो र बाढीले यातायात अवरुद्ध भएको छ। लामोसाँगो जिरी सडकको हलहले खोलामा बाढी आएकाले सवारी साधनहरू रोकिएका छन्। किराँती छापमा पहिरो खसेपछि सो सडक खण्ड अवरुद्ध छ। हेटौडाबाट काठमाडौँ आउने हेटौडा भीमफेदी कुलेखानी सिस्नेरी र फाखेल तर्फको दुवै वैकल्पिक मोटर बाटोमा पहिरो खस्दा बिहानदेखि यातायात अवरुद्ध भएको छ। भीमफेदी नगरपालिका 5 र 7 को बीचमा पर्ने दमार बस्तीका 5 घर पहिरोको जोखिममा परेको छ। हेटौडाको राप्ती, सामरी, कर्रा लगायतका खोलाको सतह बढेको छ। यस्तै प्रहरीका अनुसार सुनसरीको हरिनगर गाउँपालिका 5 को सुकसेना टोलका झण्डै 60 घर बाढीको जोखिममा परेका छन्। महोत्तरीको सदरमुकाम जलेश्वर स्थित कारागारभित्र बाढी पसेका कारण कैदी बन्दीहरू समस्यामा परेका छन्। झापाको कन्काई, बिरिङ, कमल, रतुवा, मेची, देउनिया, अन्धुवा लगायतका नदी तथा खोलामा पानीको बहाव उच्च भएको छ। कन्काई नदीमा आएको बाढीको कटानका कारण बगर बस्तीका 55 घर उच्च जोखिममा परेको छ। यस्तै गौरीगञ्ज गाउँपालिका 1 कुञ्जीबारी बजार पश्चिममा रहेको सन्थाल बस्ती डुबानमा परेको छ। अन्धुवा खोलामा आएको बाढी बस्तीतर्फ पस्दा बिर्तामोड नगरपालिका 3 करेला बारीका 50 भन्दा बढी घर डुबानमा परेका छन्। झापा गाउँपालिका 5 का विभिन्न बस्तीमा बिरिङ र सानोमाई खोलाको बाढी पसेपछि स्थानीयलाई सुरक्षित स्थानमा सारिएको छ। गाउँपालिकाले 100 बढी लाइफ ज्याकेट र एउटा रबर बोट खरिद गरेको छ। बारदशी गाउँपालिकाको राजगढ बजार, भानुचोकको सन्थाल बस्ती, घागरा खोला पश्चिमको गाउँ डुबानमा परेको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 18 बडहरुवामा आधा दर्जन बढी घरहरू डुबानमा परेका छन्। बडहरुवा चोक नजिकै सडकभन्दा पश्चिमपट्टिको अधिकांश घरहरूमा पानी पसेको स्थानीय निरज कुमारले जानकारी दिएका छन्। काठमाडौँको कीर्तिपुर स्थित सुकुम्बासी बस्तीका झण्डै 6 घरमा बाढीको पानी पसेको छ। काठमाडौँ उपत्यकाका भएर बग्ने बागमती, विष्णुमती, बल्खु, नक्खु, हनुमन्ते, मोहना, धोबी खोला लगायतका सबै खोला नाला र होचा भूभागमा उच्च सतर्कता अपनाउन विपद व्यवस्थापन महाशाखाले आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग।
लगातारको वर्षाले देशैभरि प्राकृतिक विपत्तिका श्रृङ्खलाहरू निम्तिएका छन्। प्रहरी प्रधान कार्यालयले देशैभरिबाट संकलन गरेको सूचना अनुसार देशका विभिन्न 49 स्थानमा प्राकृतिक विपदका घटना भएका छन्। प्रहरीका अनुसार देशका विभिन्न 20 स्थानमा पहिरो गएको छ। पाल्पा, काठमाडौँ, पाँचथर, मकवानपुर, खोटाङ, दोलखा, रामेछाप, तेह्रथुम लगायतका जिल्लामा साना तथा ठूला पहिरा गएका छन्। त्यस्तै देशका विभिन्न 16 स्थानमा बाढीको प्रभाव देखिएको छ। यसैबीच मौसम पूर्वानुमान महाशाखाले आगामी 2 दिनसम्म मनसुन सक्रिय रहने भन्दै सतर्क रहन सबैलाई आग्रह गरेको छ। न्यून चापीय रेखा मध्य र पूर्वी नेपालको तराई भूभाग र पश्चिमी नेपालको पहाडी भूभाग नजिक अवस्थित रहनु तथा मध्य र पूर्वी नेपाल नजिक समेत एउटा न्यून चापीय क्षेत्र रहेका कारण आगामी 2 दिनसम्म मनसुन सक्रिय रहने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार केही स्थानमा हावाहुरीको समेत सम्भावना छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अविरल वर्षाका कारण बाढी पहिरोबाट प्रभावितलाई तत्काल उद्धार गर्न र सम्भावित क्षति न्यूनीकरण गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मन्त्रालयगत प्रगति तथा समीक्षा कार्यक्रममा बोल्ने क्रममा उहाँले विपदमा परेकाको उद्धार र राहतमा कमी हुन नदिन सम्बन्धित निकायलाई निर्देशन दिइसकेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले भारतसँगको सीमा क्षेत्रमा दुई देशबीच समन्वय गरी केही स्थानमा तत्काल बहाव खुलाउने काम भएको र अन्य स्थानमा पनि प्रयास भइरहेको बताउनु भयो। प्रकोप प्रभावित क्षेत्रमा उद्धारका आवश्यक उपकरण आवश्यक परेका ठाउँमा हेलिकप्टर र सुरक्षाकर्मी परिचालन भएको प्रधानमन्त्री ओलीले जानकारी गराउनु भयो। साथै सम्भावित र जोखिम क्षेत्रका सर्वसाधारणलाई सचेत रहनका लागि सूचना प्रणालीलाई चुस्त बनाइएको प्रधानमन्त्री ओलीको भनाइ छ। सम्पूर्ण स्थानीय तह र जनप्रतिनिधिलाई पनि पीडितको उद्धारमा खटिन प्रधानमन्त्री ओलीले आग्रह गर्नुभयो। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल आज दिनभर अवरुद्ध भएको छ। यति एयरलाइन्सको विमान धावन मार्गबाट चिप्लिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहान 11 बजेदेखि साँझ 7 बजेसम्म सबै उडान तथा अवतरण ठप्प भएका थिए। नेपालगञ्जबाट 66 जना यात्रु बोकेर काठमाडौँ आएको एटीको टीआर विमान अवतरणको क्रममा बिहान 11 बजेर 5 मिनट जाँदा धावन मार्गबाट चिप्लिएर 20 मिटर पर ट्याक्सी वेमा पुगेको थियो। विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीका अनुसार कोटेश्वर तर्फको प्रवेश बिन्दुबाट अवतरण गर्दा डेल्टा नामको ट्याक्सी वे नजिकको धावन मार्गबाट विमान चिप्लिए लगतै उडान र अवतरण बन्द भएको थियो। आवश्यक उपकरणको अभाव तथा भारी वर्षाका कारण साँझ 7 बजे मात्र विमानलाई धावन मार्गबाट हटाउन सफल भएको तिवारीले बताउनुभयो। विमानमा सवार यात्रुमध्ये 2 जनाको काठमाडौँमा उपचार भइरहेको छ। अन्यको अवस्था सामान्य छ। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल दिनभर बन्द भएपछि काठमाडौँबाट हुने आन्तरिक तथा अन्तर्राष्ट्रिय सम्पूर्ण उडान दिनभर प्रभावित भए। आन्तरिक उडान भरेका जहाज नजिकको विमानस्थलमा डाइभर्ट भए भने चाइना एयर र सिचुवान एयर लासामा फर्किएका थिए। दुबईबाट काठमाडौँ आएको नेपाली एयरलाइन्सको जहाज पनि भारतको दिल्लीमा अवतरण भएको थियो। पाल्पाको रैनादेवी छहरा 1 सिद्धेश्वरको विभिन्न स्थानमा फैलिएको झाडा पखालाबाट 60 जना बढी बिरामी परेका छन्। सिद्धेश्वरको मगरानमा 35, अर्चलेमा 29 जना बिरामी परेको वडाध्यक्ष सोमबहादुर दर्लामीले बताउनुभयो। वडाध्यक्ष दर्लामीका अनुसार अस्ति बुधबार अर्चेलामा केही व्यक्तिलाई झाडा पखाला देखिएको थियो। रैनादेवी छहरा स्वास्थ्य शाखामा बुधबार बेलुकी नै झाडा पखालाका विषयमा जानकारी गराएको उहाँले बताउनुभयो। सामान्य उपचार गर्दा नभएपछि कतिपय बिरामी तानसेन स्थित मिसन अस्पतालका साथै गुल्मीको रेडी र अगाहामा उपचार गर्न गएका थिए। मिसन अस्पतालमा 11 जनालाई उपचारका लागि पठाएको उहाँले बताउनुभयो। आज गाउँका धेरै बिरामी परेपछि जिल्ला अस्पतालका डाक्टर गगन अधिकारी समेतको टोली उपचारका लागि गाउँमै पुगेको छ। 3 दिनदेखि परेको पानी र टङ्की दूषित पानी मिसिएको हुन सक्ने स्थानीयले बताएका छन्। कृषि तथा पशुपन्छी मन्त्री चक्रपाणी खनालले भारतबाट आयाती तरकारी तथा फलफूलमा विषादी परीक्षणको काम बन्द नभएको बताउनु भएको छ। काठमाडौँको कालीमाट स्थित तरकारी तथा फलफूल बजारमा भएको केन्द्रीय विषादी प्रयोगशालाको अनुगमन गर्दै मन्त्री खनालले विषादी परीक्षण निरन्तर रूपमा जारी रहेको बताउनु भएको हो। आवश्यक परेको खण्डमा भारत लगायत तेस्रो मुलुकबाट आयात हुने सबै प्रकारका तरकारी तथा अन्य खाद्यान्नको परीक्षण गरिने उहाँले बताउनुभयो। विषादी परीक्षणको विषयलाई लिएर बाहिर सर्वसाधारण उपभोक्तामा अफवाह फैलाइएको उहाँले आरोप समेत लगाउनुभयो। अहिले जुन रूपमा भयावह स्थिति खडा गरिएको छ एउटा त्यो होइन। दोस्रो कुरो चाहिँ सबै प्रकारका विषादी टेस्ट गर्ने हाम्रो केन्द्रीय ल्याब काठमाडौँमा छ। अन्य दुईटा समूहहरूको विभिन्न चाहिँ टेस्ट गर्ने हाम्रो अन्य ल्याबहरू पनि छ। केही कमी कमजोरी हुन सक्छ, दिनदिनै नचलेको होला, कहिलेकाहीँ केमिकलहरू नपुगेको हुन सक्छ।
सरकारले मानव स्वास्थ्यका लागि हानिकारक मानिएका 21 विषादीमा सकिने प्रतिबन्ध लगाइसकेको जानकारी दिँदै उहाँले नेपालको कृषि क्षेत्रलाई पूर्ण रूपमा प्राङ्गारिक बनाउने सरकारले आवश्यक गृह कार्य गरिरहेको बताउनुभयो। यो देशलाई अर्ग्यानिक प्राङ्गारिक बनाउने हो, लाने त्यतैतर्फ हो र अहिले त्यो भएको हुनाले मैले मेरै नेतृत्वमा 15 सदस्यीय प्राङ्गारिक समिति बनाएर त्यसको प्रतिवेदन लिएर अहिले 4 वटा प्रदेश, खास गरेर 1 नम्बर, यो 3 नम्बर प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशलाई 52 करोड बजेट विनियोजन गरेर रासायनिक मल घटाउँदै जाने, यो विषादीहरू जो प्रयोग गर्न आवश्यक छैन ती चाहिँ त्यो ब्यान्ड भएका त छँदैछन्, त्यो एउटा अभियानको कुरा हो। आयातित तरकारीमा प्रयोग भएका विषादी परीक्षणका लागि पर्याप्त प्रयोगशाला भएको जानकारी दिँदै मन्त्री खनालले तरकारी तथा फलफूलमा प्रयोग भएका नयाँ विषादीको जाँच गर्न सकिने क्षमता पनि नरहेको बताउनुभयो। गोर्खा भूकम्पबाट क्षति भएका काठमाडौँका परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालको मुख्य भवन र वीर अस्पतालको एउटा भवनको पुनर्निर्माण सम्पन्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रसूति गृह र उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले वीर अस्पतालमा पुनर्निर्माण गरिएको भवनको उद्घाटन गर्नुभयो। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको प्राविधिक तथा आर्थिक सहयोगमा पुनर्निर्माण गरिएको प्रसूति गृहमा 182 र वीर अस्पतालमा 94 शय्या छन्। घुस रकमसहित पक्राउ परेका सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले आज काठमाडौँ ल्याएको छ। रौनिया र सोही प्रकरणमा पक्राउ परेका उनका भतिजा रामहरिलाई थप अनुसन्धानका लागि आज काठमाडौँ ल्याइएको अख्तियारका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। रौनियालाई हिजो 8 लाख रकमसहित अख्तियारको टोलीले पक्राउ गरेको हो। प्रतिष्ठानको भवन निर्माणको ठेक्कामा ठेकेदारसँग कमिसन बापतको घुस लिएको प्रमाणसहित रौनियालाई आयोगको टोलीले पक्राउ गरेको हो। कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो। कालीकोट डायरीबाट तुलाराम पाण्डेको नमस्कार। कालीकोटका स्थानीय तहका जनप्रतिनिधिले जनअपेक्षा अनुसार काम गर्न नसकेको गुनासो चुलिँदै जाँदा आर्थिक वर्ष 2076-77 का लागि लोकप्रिय नीति र कार्यक्रम घोषणा गर्न प्रतिस्पर्धा चलेको छ। 3 नगर र 6 गाउँपालिका रहेको कालीकोटमा स्थानीय तहका जनप्रतिनिधिले वितरणमुखी कार्यक्रम सार्वजनिक गरेका हुन्। खाँडाचक्र नगरपालिकाले छोराछोरी बीचको लैङ्गिक विभेद कम गर्न 1 वा 2 छोरी मात्र जन्माउने दम्पतिलाई 1 लाख नगद पुरस्कार दिने घोषणा गरेको छ। सानी त्रिवेणी गाउँपालिका र महाबै गाउँपालिकाले 50 वर्ष उमेर पुगेका एकल पुरुषका लागि मासिक 1000 भत्ता दिने नीति ल्याएका छन्। 21 वर्षपछि विवाह गर्ने युवतीलाई 5000 पुरस्कार दिने शुभकालिका गाउँपालिकाको योजना छ। कालीकोटका स्थानीय तहमा नेत्रविक्रम चन्द नेतृत्वको समूहले ताला लगाएपछि जनप्रतिनिधिहरू त्रासमा छन्। पालिका कार्यालयमा लगाएका ताला असार 20 गते नै प्रहरीले तोडे पनि वडा स्तरका ताला अझै खुलेका छैनन्। वडा अध्यक्षहरू वडामा बस्न नसकेर पालिका कार्यालयमा आएर सिफारिस लगायतका काम गरिरहेका छन्। सरकारले कर्णालीलाई कृषिमा आत्मनिर्भर बनाउन करोडौं रकम दिए पनि वास्तविक कृषकले लाभ लिन सकेका छैनन्। कृषकको नाममा आएको अनुदान रकम टाठाबाठाले हात पार्ने, वास्तविक कृषकले कार्यक्रमबारे जानकारी नै नपाउने अवस्था रहेको बताउँदै सञ्चारकर्मीको एक समूहले कालीकोट अनुगमनमा आएकी कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीसँग गुनासो गरेका छन्। प्रदेशबाट आएका योजना पारदर्शी नभएको बिचौलियाले बिल मिलाएर खाने गरेको गुनासो मन्त्री समक्ष सञ्चारकर्मीले गरेका हुन्। कालीकोटको खाँडाचक्र नगरपालिकाले तत्कालीन माओवादी आक्रमणको अन्तिम फौजी हमला गरेको पिलीलाई नगर सभा मार्फत युद्ध पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने घोषणा गरेपछि पिलीमा कर्णाली प्रदेश सरकार मार्फत धमाधम भौतिक संरचना निर्माणको काम भइरहेको छ। खाँडाचक्र 7 मा पर्ने पिलीमा घर घरमा मिटर जडित खानेपानीका धारा, सिँचाइ पोखरी, टेलिकमको टावर, कालिका माविको भवन निर्माण लगायतका काम भएको बताउँदै नगर प्रमुख जसीप्रसाद पाण्डेले हाल 3वटा भवन र रेलिङ सहितको बाटो निर्माण भइरहेको जानकारी दिनुभयो। हस्त कालीकोट डायरी आजलाई यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुस्। नमस्कार। कालीकोट डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपालको वित्तीय संघीयता र सार्वजनिक सम्पत्तिको व्यवस्थापनमा विश्व बैंकले गर्दै आएको सहयोगलाई निरन्तरता दिनुभएको छ। दोस्रो वित्तीय कार्यक्रम र सार्वजनिक वित्तीय व्यवस्थापन विकास नीति परियोजना अन्तर्गत विश्व बैंकले गर्ने $10 करोड बराबरको सहयोग सम्बन्धी सम्झौतामा आज हस्ताक्षर भएको छ। सिंहदरबार स्थित अर्थ मन्त्रालयमा आज एक कार्यक्रमका बीच सचिव लालशंकर घिमिरे र विश्व बैंकका नेपाल निर्देशक फरिस एच हदाद
जेभोर्सले सो सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गर्नुभयो। सो क्रममा अर्थ सचिव घिमिरेले तीनै तहको सरकारलाई सफल बनाउन आपसी सहकारी र क्षमता अभिवृद्धि आवश्यक रहेको भन्दै त्यसका लागि विश्व बैंकले प्रदान गर्ने सहयोगले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। यस्तै विश्व बैंकका फरिसले संघीय व्यवस्थालाई बलियो बनाउन नेपालको महत्वाकांक्षालाई सदैव सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई जेल चलानको आदेश दिने सर्वोच्च अदालतका न्यायाधीश पदको दुरुपयोग मुद्दामा निलम्बनमा परेका छन्। विपक्षीको प्रभावमा परेर न्यायाधीश अरशद मल्लिकले शरीफको विपक्षमा फैसला गरेको दावी गरिएको छ। न्यायाधीशको निलम्बनपछि उनले गरेको निर्णय समेत स्वतः खारेज गर्नुपर्ने पूर्व प्रधानमन्त्री शरीफको पार्टी PMLले माग गरेको छ। 69 वर्षीय पूर्व प्रधानमन्त्री शरीफ भ्रष्टाचार मुद्दामा दोषी ठहर हुँदै 7 वर्षको जेल सजाय भोगिरहेका छन्। न्यायाधीशको कुनै गलत विषयमा भएको बार्गेनिङको भिडियो सार्वजनिक गरिदिने धम्की दिँदै शरीफका विपक्षीले सो निर्णय गर्न लगाइएको सार्वजनिक भएको छ। आफूलाई व्यापक दबाव र घुस रकमका लागि कयौं प्रस्ताव गरिए पनि त्यसलाई अस्वीकार गरेको न्यायाधीश मल्लिकले दावी गरेका छन्। भिडियो सम्पादन गरी आफू विरुद्ध प्रयोग गरिएको मल्लिकको दावी छ। अब खेल प्रसङ्ग। फिफा वरियतामा नेपाली राष्ट्रिय महिला फुटबल टोली 2 स्थानमाथि उक्लिएको छ। फुटबलको सर्वोच्च निकाय फिफाले आज सार्वजनिक गरेको वरियतामा नेपालले 2 स्थान सुधार गर्दै 101औं स्थानमा आइपुगेको छ। नेपाली टोली पहिला 103औं स्थानमा थियो। फिफा वरियतामा भारत 57, बंगलादेश 130, श्रीलङ्का 136, मालदिप्स 139 र अफगानिस्तान 145औं स्थानमा रहेका छन्। प्रदेश 1 को मुख्यमन्त्री कप प्रदेश लीग फुटबलको फाइनल राउन्डमा धरान र झापा विजयी भएका छन्। गृह मैदानमा भएको खेलमा धरान FC सुनसरीले बौद्धिक विकास समाज धनकुटालाई 3-2 गोल अन्तरले पाखा लगायो। धरानको जितमा विनोद राई, दोर्जे तामाङ र उमेश राईले गोल गरे। समूह चरणको अन्तिम खेलमा धरानले मोरङसँग प्रतिस्पर्धा गर्नेछ। सोही मैदानमा भएको अर्को खेलमा झापाको सैनिक युथ क्लबले बक्सिला FC खोटाङलाई 6-3 गोल अन्तरले पराजित गर्यो। झापाको जितमा विकेश गुप्ताले ह्याट्रिक सहित 4 तथा सौरभ लिम्बू र मिलन राईले 1-1 गोल गरे। झापाले अब रेड हर्ट्स फुटबल क्लब इलामसँग प्रतिस्पर्धा गर्नेछ। छनौट चरण पार गरी आएका 6 टोलीले फाइनल राउन्डमा प्रतिस्पर्धा गरेपछि उपाधि भिडन्त सुरु हुनेछ। प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ हात पार्नेछ। कान्तिपुर डायरीमा अब विश्वकप क्रिकेट स्पेशलको पालो। ICC क्रिकेट वर्ल्ड कप 2019 स्पेशल। नमस्कार, विश्वकप क्रिकेट विशेषमा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटको फाइनल प्रवेश गरेका इङ्ल्यान्ड र न्युजिल्यान्डको फाइनलसम्मको यात्राका विषयमा विश्लेषण गर्नेछौँ। विश्वकप क्रिकेटले नयाँ विजेता पाउने भएको छ। आयोजक इङ्ल्यान्डले हिजो दोस्रो सेमिफाइनलमा 5 पल्टको विजेता अस्ट्रेलियालाई सजिलै 8 विकेटले पराजित गरेपछि यस्तो समीकरण बनेको हो। आइतबार लर्ड्समा हुने फाइनलमा इङ्ल्यान्ड र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। यी दुवै टोलीले अहिलेसम्म विश्वकपको उपाधि जित्न सकेका छैनन्। न्युजिल्यान्डले अघिल्लो दिन पहिलो सेमिफाइनलमा भारतलाई स्तब्ध पारेको थियो। न्युजिल्यान्ड लगातार दोस्रो पल्ट फाइनल खेल्दैछ। समूह चरणको खेलमा इङ्ल्यान्डले न्युजिल्यान्डलाई 119 रनको फराकिलो अन्तरले हराउँदै फाइनलको यात्रा तय गरेको थियो। इङ्ल्यान्ड 27 वर्षपछि फाइनल पुगेको हो। सन् 1992 मा पछिल्लो पटक इङ्ल्यान्डले फाइनल खेलेको थियो, जहाँ पाकिस्तानसँग उपाधि भिडन्तमा ऊ पराजित भएको थियो। त्यसयता इङ्ल्यान्ड सेमिफाइनल पनि पुग्न सकेको थिएन। 1979 को फाइनलमा इङ्ल्यान्डले वेस्ट इन्डिज र 1987 मा अस्ट्रेलियासँग पराजित भएको थियो। 4 वर्ष अघि विश्वकपमा इङ्ल्यान्ड पहिलो चरणबाटै बाहिरिएको थियो। त्यसयता इङ्ल्यान्डलाई यो स्थितिमा पुर्याउन अस्ट्रेलियाका प्रशिक्षक ट्रेभर वेलिसको उल्लेखनीय योगदान छ। 4 वर्षको अन्तरमा एक दिवसीय अन्तर्राष्ट्रियमा विश्व नम्बर 1 बनिसकेको टोली विश्वकपको उपाधि नजिक पनि पुगिसकेको छ। अस्ट्रेलिया पहिलो पटक सेमिफाइनलमा पराजित भएको हो। यस अघिका 7 सेमिफाइनल जित्दा अस्ट्रेलिया 5 पल्ट विश्व विजेता बनेको थियो। लर्ड्समा आइतबार उपाधिका लागि प्रतिस्पर्धा गर्दा आयोजक इङ्ल्यान्ड र न्युजिल्यान्ड दुवै पहिलो पटक विश्वकपको उपाधि जित्ने योजनामा रहनेछन्। यद्यपि घरेलु मैदानमा आयोजना गरिएको प्रतियोगिताको उपाधि जित्न समेत असफल भएको इङ्ल्यान्डलाई त्यो चुनौती पार लगाउन त्यति सहज भने छैन। न्युजिल्यान्ड विरुद्ध एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा भएका 89 भेटमा इङ्ल्यान्ड 40 खेलमा विजय भएको छ। 43 खेल भने न्युजिल्यान्डको पक्षमा गएको छ। आङ्कडाको हिसाबले इङ्ल्यान्ड विरुद्ध न्युजिल्यान्ड केही हाबी देखिए पनि टोलीको पछिल्लो फर्मका आधारमा इङ्ल्यान्ड उत्कृष्ट टोली रहेको छ। ICC क्रिकेट वर्ल्ड कप 2019 स्पेशल।
हवस् दिने प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।